साथीहरु आज ललितपुर देखि चन्द्रगिरी सम्मको यात्रा तय गरेको छु र तपाईहरुलाई आज म चन्द्रगिरी देखाउने छु लेट्स गो वास्तवमा आज भोलि नेपालको बाटो पनि विदेशी जस्तो देखिन थालेको छ चार लेनको सडक फराकिलो वन वे सिस्टम साँच्चै नै यसो हेर्दाखेरि विदेशमै हिँडेको अनुभव भइरहेको छ पहिलेको जस्तो त्यतिको जाम हुने देखिँदैन आजभोलि बाटो चौडा भएको हुनाले सहज रूपबाट यातायातमा सफर गर्नुलाई धेरै नै आरामदाय र सजिलो पनि भएको महसुस गर्न सकिन्छ यात्राको दौरानमा आज हामी चन्द्रगिरी प्रस्थान गरिरहेका छौँ र लगभग अहिले हामी बल्खुसम्म आइपुगेको छौँ र अहिले हामी लगभग कलङ्की चोकनिर आइपुगिसकेका छौँ र कलङ्की चोकबाट अब हामी सिधै थानकोटको बाटो प्रस्थान गर्छौँ र केही बेर पछाडि चन्द्रगिरी पुगिसके पछाडि त्यहाँको विविध जानकारी पनि हजुरहरूलाई प्रदान गर्नेछु है त फाइनली साथीहरू म चन्द्रगिरी आइपुगिसकेको छु र यहाँबाट तपाईँहरूलाई विविध दृश्यहरू देखाएर थोरै भए पनि मनोरञ्जन प्रदान गर्नेछु तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ यहाँको वातावरण कति शान्त कति स्वच्छ हेर्नुहोस् त हरियो डाँडा काँडा मानव स्वर्गको एउटा टुक्रा जस्तो अनुभव भइरहेको छ तपाईँहरूलाई अब म यो वाटरफल एकछिन घुमाएर देखाउनेछु धेरै नै रमाइलो महसुस हुने रहेछ यो वाटरफलमा हेर्नुहोस् त कति रमाइलो छ है ओके यस इट्स अ भेरी ब्युटिफुल अब साथीहरू केबल कार छड्ने क्रममा हामी अगाडि बढिरहेका छौँ केबल कार चढ्नुभन्दा अगाडि हामीले चाहिँ नि यो काउन्टरबाट टिकट लिनुपर्ने रहेछ है साथीहरू हेर्नुहोस् त टिकटको मूल्य चाहिँ नि प्रति व्यक्ति 800 रुपियाँ चाहिँ नि लिने रहेछ त्यो टिकट जान र आउनुको लागि 800 रुपियाँ पर्ने रहेछ है र तपाईँहरूले यो काउन्टरबाट टिकट लिन सक्नुहुन्छ
हामी अब केबल कार चढ्नको लागि अगाडि बढिरहेका छौँ। यो सिँढी पार गरिसके पछाडि हामीहरू केबल कार चढ्ने टिकट काउन्टरमा प्रवेश गर्दैछौँ। यहाँ चाहिँ नि हामीले टिकट देखाउनु पर्ने हुन्छ र लाइनमा बसेर चाहिँ नि हामी केबल कार चढ्नको लागि जानुपर्ने रहेछ। यहाँ थुप्रो साथीभाइहरू केबल कार चढ्नको लागि विभिन्न ठाउँबाट आउनुहुँदो रहेछ। हेर्नुहोस् त आज तपाईँहरूले हेर्न सक्नुहुन्छ धेरै साथीभाइहरू केबल कार चढ्नको लागि यसरी लामबद्ध रूपबाट लाइनमा बसिरहनु भएको छ र हामी पनि केबल कार चढ्नको लागि यसरी नै लाइनमा। फाइनल्ली अब हाम्रो केबल कार चढ्ने पालो आउँदैछ र केही छिनको प्रतीक्षा पछाडि हामी अब केबल कारमा प्रस्थान गर्दैछौँ र साँच्चै भन्यो भने यो परिसरबाट बाहिरको दृश्य पनि धेरै मनमोहक देखिने रहेछ र यहाँ धेरै साथीभाइहरू केबल कार चढ्ने प्रतीक्षामा लाइनमा धैर्यका साथ बसिरहनु भएको छ र फाइनल्ली साथीहरू अब हाम्रो केबल कार चढ्ने पालो आउँदैछ र हामी पनि धेरै नै एक्साइटेड भइरहेको छौँ। साथीहरू प्रतीक्षारत रहनु भएको छ र फाइनल्ली अब हामी केही समय पछाडि केबल कारमा प्रस्थान गर्नेछौँ। यस र हाम्रो पालो पनि आइपुग्यो है साथीहरू। अब हामी केबल कार भित्र प्रस्थान गर्दैछौँ। ओके, हामी केबल कारमा प्रस्थान गरिसकेका छौँ र यस पछाडिका दृश्यहरू पनि म हजुरहरूलाई निरन्तर देखाउनेछु। केबल कारबाट बाहिर पहिलोचोटि हेर्दाखेरि ज्यादै नै डर लाग्ने महसुस हुने रहेछ तर बिस्तारै बिस्तारै एकदमै रमाइलो फिल हुने रहेछ। र केबल कारमा केही समय पछाडि चाहिँ तपाईँको कानहरू बन्द हुने पनि हुने रहेछ तर त्यो सामान्य रूपबाट चाहिँ हामीले लिनुपर्ने रहेछ। हेर्नुहोस् त केबल कारहरू आउने जाने क्रमको दृश्यहरू कति मनमोहक कति आकर्षक रहेको छ। मानौ हामी चाहिँ अन्त
बिस्तारै छिमा जाने सहर गरिरहेका छौँ र अन्तरिक्ष पनि चाहिँ हामीले पृथ्वीमा चाहिँ हेरिरहेको महसुस हुँदैछ हेर्नुहोस् त कति मनमोहक दृश्यिरहेको छ र अर्को कुरो अलिकति माथि पुगिसके पछाडि चाहिँ वास्तवमा प्रायः चाहिँ उसु लाग्ने रहेछ हेर्नुहोस् त तपाईँहरूले दृश्यमा देख्न सक्नुहुन्छ उसुहरू चाहिँ धेरै नै लाग्ने रहेछ तर पनि हामीले उसु चलचित्रमा स्वर्गको दृश्य देख्छौँ नि हो त्यस्तै दृश्य चाहिँ नि महसुस हुने रहेछ हेर्न सक्नुहुन्छ तपाईँहरू कति रमाइलो छ र यहाँबाट काठमाडौँका विविध दृश्यहरू पनि हामीले हेर्न सक्छौँ र निरन्तर रूपबाट चाहिँ नै केबल कारहरू आउने जाने क्रम चाहिँ नै जारी रहनेछ फाइनल्ली हामी केबल कारबाट अब ओर्लिसकेका छौँ र हामी अगाडि बढिरहेका छौँ र अब हाम्रो डेस्टिनेसन भनेको माथि चाहिँ नि एउटा महादेवको मन्दिर रहेको छ र उक्त मन्दिरमा चाहिँ नि अब हामी दर्शन गर्नको लागि अगाडि बढिरहेको छौँ र यो माथि आइसके पछाडि प्रायःसो हुस्सु लाग्ने रहेछ हेर्न सक्नुहुन्छ तपाईँहरूले तर घाम चाहिँ नि बिरलै लाग्ने रहेछ यहाँ चाहिँ नि प्रायःसो हुस्सु नै लाग्ने रहेछ र हामीहरू चाहिँ नि अब अगाडि महादेवको मन्दिरमा दर्शन गर्नको लागि अगाडि बढिरहेका छौँ हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँ चाहिँ नि प्रायःजसो हुस्सु चाहिँ नि लाग्ने रहेछ कहिले काहीँ मात्र घामको मुख हेर्न पाइने रहेछ यो ठाउँमा र कति साथीहरू दर्शन गरेर फर्किसक्नु भइसक्यो र हामीहरू चाहिँ नि अगाडि बढिरहेका छौँ धेरै नै रमाइलो चाहिँ नि महसुस हुने रहेछ है साथीहरू र धेरै साथीहरू एक्साइटेड पनि देखिरहेको छु र धेरै धेरै रमाइलो पनि महसुस भइरहेको छ हामी पनि फुल इन्जोय गरेर अगाडि बढिरहेका छौँ र बाटो पनि धेरै नै सफा रहेको महसुस गर्यौँ हामीले र विशेष गरेर यहाँ धेरै मान्छेहरू चाहिँ नि फोटोहरू खिच्ने टिकटक बनाउने अनि कार्यमा व्यस्त रहनु भएको छ सफा चाहिँ नै एकदमै सफा रहेछ है यो ठाउँ हेर्नुहोस् त तपाईँहरूले पनि देख्न सक्नुहुन्छ निरन्तर हामी अगाडि बढिरहेका छौँ एउटा
छुट्टै किसिमको चाहिँ एउटा महसुस हुने रहेछ यो ठाउँमा आइसके पछाडि. अब हेर्न सक्नुहुन्छ धेरै धेरै व्यक्तिहरू आफ्नै तरिकाबाट इन्जोय गरिरहनु भएको छ. सानो बच्चाहरू हामी निरन्तर अगाडि बढिरहेका छौँ र कति साथीहरू घुमेर फर्कि पनि सकियो फर्किसक्नु भयो है हेर्न सक्नुहुन्छ तपाईँहरूले. र हामी पनि अगाडि बढिरहेका छौँ र यहाँबाट चाहिँ नि तलको दृश्य चाहिँ नि बिरलै रूपबाट हेर्न सकिने रहेछ. हेर्नुहोस् त यहाँनिर पुरै हुस्सोले चाहिँ नि चारैतिर ढाकेको हुने रहेछ. हेर्न सक्नुहुन्छ म तपाईँलाई देखाउँछु यहाँ चाहिँ नि प्रायसो यसरी हुस्सो चाहिँ नि लाग्ने रहेछ है. थकै पनि लाग्न त लाग्ने तर पनि थकै चाहिँ महसुस नहुने रहेछ यो ठाउँमा आइसके पछाडि. र हामी निरन्तर अगाडि बढिरहेका छौँ. ल साथीहरू हामीहरू अब चाहिँ यो यस्तो ठाउँमा आइपुगेका छौँ जसलाई चाहिँ हामीले चन्द्रगिरी हिल्स जिप लाइन भन्दो रहेछ है. जसलाई चाहिँ हाइएस्ट जिप लाइन इन काठमाडौँ अल एटिट्युड 2551 meters रहेछ है साथीहरू. यो चाहिँ हाइएस्ट जिप लाइन इन काठमाडौँ. ओके यसलाई पनि हामीले पार गरेर अगाडि बढिरहेका छौँ र अलिकति माथि आइसके पछाडि चाहिँ अलिकति अँध्यारो अँध्यारो र चिसोको अनुभव पनि हुने रहेछ. तर पनि एकदमै एक्साइटेड यति माथि आइसके पछाडि डेफिनेटली एकदम रमाइलो हुने रहेछ. यहाँनिर यसरी जिप लाइनमा चाहिँ नि मनोरञ्जन पनि लिन सक्ने रहेछौँ हामीहरूले. र फाइनली हामी माथि आइपुगिसकेका छौँ र यसरी चारैतिर तपाईँहरूलाई म दृश्य देखाउने कोसिस गरिरहेको छौँ. र फाइनली हामी एकदम महादेवको मन्दिरमा चाहिँ प्रस्थान गर्दैछौँ र प्रस्थान गर्नुभन्दा अगाडि हामीले यहाँनिर जुत्ता चाहिँ फुकालेर रेकमा राख्नुपर्ने रहेछ र हामी अब अगाडि बढ्दैछौँ मन्दिर परिसरमा. तपाईँले ब्याकग्राउन्डमा पनि हेर्न सक्नुहुन्छ कति साथीहरू आफ्नै किसिमबाट इन्जोय गरिरहनु भएको छ र हामी पनि अब मन्दिरमा दर्शन गर्न अगाडि बढ्दैछौँ. रियली भेरी भेरी ब्युटिफुल प्लेस इन नेपाल. वाओ इट्स भेरी ब्युटिफुल. ओके अब हामी मन्दिर आइपुगिसकेका छौँ र यहाँ चाहिँ नि महादेवको मन्दिरमा चाहिँ नि यो बाबाजीले चाहिँ नि दर्शन पश्चात चाहिँ नि यसरी टिका लगाइदिनु हुँदो रहेछ र हामी पनि टिको लाउने प्रोसेसमा बसिरहेका छौँ. लाएर अगाडि बढ्दैछौँ. हेर्न सक्नुहुन्छ यहाँको दृश्य र मन्दिरमा चाहिँ विभिन्न भक्तालुजनहरू चाहिँ दर्शन गर्न विभिन्न ठाउँबाट आउने गर्नुहुँदो रहेछ. ल अब हामी अगाडि बढ्दैछौँ मन्दिरलाई चाहिँ एकचोटि हामीले घुम्ने
ओके फाइनली हामी दर्शन गरिसके पछाडि यहाँको विविध ठाउँहरू घुम्ने क्रममा चाहिँ पृथ्वीनारायण शाहको शालिकमा आइपुगेका छौँ र यहाँ चाहिँ नि धेरै व्यक्तिहरू चाहिँ पृथ्वीनारायण शाहको स्टाइलमा चाहिँ फोटो खिच्न मन पराउनु हुँदो रहेछ हेर्न सक्नुहुन्छ साथीहरू दृश्यहरू धेरै नै मनमोहक रहेको महसुस गरिएको छ विभिन्न साथीहरू आफ्नो विभिन्न कार्यहरू गर्दै हुनुहुन्छ कोही सेल्फी लिँदै हुनुहुन्छ कोही टिकटक बनाउँदै हुनुहुन्छ कोही फोटो खिच्दै हुनुहुन्छ सबै आफ्नो तालमा इन्जोय गरिरहनु भएको छ मैले देखाउँदैछु यहाँनिर अति सुन्दर यही रहेछ मेन यहाँको चाहिँ एउटा मन्दिर हाम्रो शिवजीको मन्दिर रहेको हुनाले यहाँ नै प्रख्यात पनि रहेको छ र विदेशबाट विभिन्न ठाउँबाट इन्डियाबाट विभिन्न व्यक्तिहरू चाहिँ यसैको लागि पनि घुम्न आएको हामीले देख्यौँ यहाँबाट दृश्य हेर्नु स्वर्गको एउटा टुक्रा त्यस्तै महसुस भइरहेछ फेरि एकचोटि म तपाईँहरूलाई अलिक माथिबाट तल्लो भागको ठाउँहरू देखाउने कोसिस गरिरहेको छु तर प्रायः जसो हुस्सु लाग्ने भएको हुनाले तलको भाग चाहिँ नै हामीले देख्न चाहिँ नै धेरै नै गाह्रो नै हुने रहेछ र हेर्नुहोस् न जिप लाइनबाट पनि जिप लाइन खेल्दै हुनुहुन्छ साथीहरू ओके फाइनली हामीहरू अब यो ठाउँ घुमिसके पछाडि अब तल्लो भागतिर लाग्ने प्रोसेसमा ओके अब हामी फाइनली तलतिर लाग्दैछौँ तलतिर चाहिँ विशेष गरेर बच्चाहरूको लागि चाहिँ एकदमै उपयुक्त ठाउँ रहेको मैले महसुस गरेँ यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले बच्चाहरूको लागि विभिन्न किसिमको खेल्ने ठाउँहरू रहेको पनि रहेछ र वास्तवमा बच्चाहरूको लागि चाहिँ नि यो भ्याकेसनको लागि होइन एकदमै उपयुक्त चाहिँ मैले महसुस गरेँ र यो तल्लो भेगमा चाहिँ बच्चाहरूको लागि चाहिँ एकदमै उपयुक्त मनोरञ्जन गर्ने चाहिँ ठाउँ रहेको रहेछ हेर्नुहोस् त यहाँनिर विविध किसिमका बच्चाहरूको लागि विविध खेलका सामानहरू उपलब्ध गरेर राखेको रहेछ हेर्न सक्नुहुन्छ तपाईँले दृश्यमा बच्चाहरू आफ्नै किसिमबाट इन्जोय गरिरहनु भएको छ र हामी चाहिँ हेरेर इन्जोय गरिरहेको छौँ है र यो ठाउँमा चाहिँ नि बच्चा बाहेक ठुलो मान्छेलाई चाहिँ वास्तवमा त्यति अलाउड रहेनछ यो विभिन्न खेलहरू खेल्नको लागि अलाउड रहेनछ र फाइनली म यसो घोडा पनि चढ्ने सौभाग्य प्राप्त भयो र यहाँनिर घोडा पनि यसरी चढेर चाहिँ इन्जोय गर्ने एउटा माध्यम चाहिँ प्रोभाइड गरेको रहेछ है यहाँनिर हेर्नुहोस् साथीहरू र पहिलोचोटि घोडा चढ्दाखेरि
एउटा नौलो अनुभव पनि भयो मलाई र मैले पनि फिल भयो जिन्दगीको पहिलोचोटि मैले यसरी घोडामा चढेको है साथीहरू र आइ एम रियली फुल्ली इन्जोय राइडिङ हर र घोडा चढ्ने क्रममा चाहिँ तपाईँहरूले चाहिँ 250 rupees चाहिँ पे गर्नुपर्ने रहेछ है साथीहरू यहाँ चाहिँ 250 को टिकट लिइसके पछाडि मात्र तपाईँहरूले फर्स्ट राइडिङको इन्जोय गर्ने सक्नुहुँदो रहेछ रियली इट्स रियली इन्जोयबल र फाइनली साथीहरू हामी माथि घुमिसके पछाडि अब फर्किने क्रममा चाहिँ नि तल्लो परिसरमा जहाँबाट चाहिँ नि अब हामी तल फर्किँदैछौँ र यहाँ चाहिँ नि हेर्न सक्नुहुन्छ फर्किने साथीहरूको लाइन र यहाँबाट चाहिँ अब हामी फेरि तल फर्किँदैछौँ तर प्रायः जस्तो चाहिँ हुस्सु लाग्ने रहेछ साथीहरू यहाँ है घाम चाहिँ नि भाग्यमानले मात्र देख्दै रहेछ यो ठाउँमा र फाइनली हामी अब सबै ठाउँ घुमिसके पछाडि केबल कारबाट फेरि फर्किने तयारीमा यसरी लाइनमा लामबट्टो रूपबाट भएर बसिरहेका छौँ र धेरै साथीहरू फर्किने क्रममा रहनु भएको छ र एउटा केबल कारमा चाहिँ 8 चाहिँ यात्रा गर्न सक्ने रहेछ है साथीहरू र फाइनली हामी केबल कारबाट तल झरिसकेका छौँ र एक्चुली फेरि वाटरफलको चाहिँ दृश्य तपाईँहरूलाई देखाउँदैछु हेर्न सक्नुहुन्छ यो वाटरफलमा पनि विभिन्न किसिमको कामहरू जस्तै टिकटकहरू बनाउने फोटो खिच्ने है विविध कार्यहरू गर्ने गर्नुहुन्छ साथीभाइहरूले र उहाँहरूले धेरै इन्जोय गरिरहनु भएको छ र हामी पनि धेरै नै इन्जोय गऱ्यौँ आज ओके फाइनली अब हामी माथि जाँदैछौँ र यहाँ पनि एउटा आई लभ चन्द्रगिरी भनेर चाहिँ यसरी फोटो खिच्ने ठाउँ चाहिँ राखेको रहेछ र विभिन्न व्यक्तिहरू यसरी फोटो पनि खिचिरहनु भएको छ र हामीले पनि केही फोटोहरू क्याप्चर गरेका छौँ र फाइनली यो तलको ठाउँ फेरि म हजुरहरूलाई एकचोटि देखाउँदैछु हेर्नुहोस् त अझ कति रमाइलो फिल भएको छ यो ठाउँमा आउँदाखेरि सबभन्दा ठुलो कुरो एकदमै सफा स्वच्छ हावा सफा वातावरण है एकदमै एकदमै रमाइलो चाहिँ महसुस हुँदैछ यो ठाउँमा आइसकेको छ अरे म तपाईँहरूलाई विविध दृश्यहरू बाटोको दृश्यहरू देखाइरहेको छु बाटोहरू पनि धेरै नै सफा स्वच्छ रहेको छ यो ठाउँमा आइसके पछाडि चाहिँ एउटा छुट्टै ठाउँमा आएको चाहिँ महसुस हुने रहेछ है साथीहरू फाइनली साथीहरू प्रायःसो मैले सबै ठाउँहरू तपाईँहरूलाई देखाएँ र अब फर्कने क्रममा हामीहरू Let's have a bit of fun till I downfall.
ओके साथीहरु फाइनली हामीले घुमिसके र आजको भिडियो म यही स्टप गर्ने अनुमति चाहन्छु र तपाईहरुले एन्जॉय गर्नु होला भिडियो हेरेर ओके बाय बाय